तपाईँ सधैँ हिँड्नु म भनेको अवश्य बोल्नु रिता कहाँ गयो होला जटिल कहाँ हुनुहुन्छ पारी हल्ला गर्छ खैनी पनि खाऊ छ छैन खनि कहाँ खसेछ होला म गएँ बाबा ल मेरो खाजा पकाइ
लास्टै गरिन्छ है गर्दा पनि बुलाउँदा बुलाउँदा आएर थुपाख्ने के अच्छा त 2-3 घाम त पकाइसक्छु ए ला यही बस म एकछिन यो खैन खाने नि त राखौँ खाँदैन गएको नि मेरो माइत बसेर खान्थे किन अर्को गराउनु बिचमा आफूलाई मेरो खैनी आउँछ म त खै कहाँ मलाई मानिस दिनु फेरि नि बारेकाल खाना के हो कस्ता खाइने को मैले एकजना छ पनि हाले एकजना खाट्न नि कम्बर कोन त ल्याइदिएछ छोरीले बतार्नु त्यसो गर्नुपर्छ ठिकै त्यता पनि गाँसे बस्तु हेर यसरी पैसा पठाउनु केही बुढी मान्छेहरू ज्यारो लाग्छ नि बरा घाममा चाहिँ यिनीको लुगा सुगा ल्याउँदैन नि म यहाँ कोटामा म हुन्छ कता रोदने कोटा कुन दैमाले कति वर्ष सड्किने ठुली माइला पता तर मान्छे चाहिँ रहिदियो कि त नाम त सार्किने क्या माइला पता दाइ मरेको यसो कसो डोको तल्लो तल्लो फेकिदिएर सादा हुन्छ
गुल्लु गुलुङथेको केस कटाइ नखटेको हाँसै नखटेको कट सुनको ढाल्दिएको हुन्थ्यो भोकै लागेको छ म चाहिँ झार्छु अलिक तानेको छु कुच्चीहरू आउँछन् कुच्चीहरू दुगेनसँग के काट्नु गएको चाहिँ लकरी कहाँ काट्छ कसले बाउ तल भात छोरा यसको म यहाँ टप्पङ्ग छु खाना मिठो गरेर खानु छ ऊ मनाले त्यति धेरै खास खाने गरेको खै म त चाखेको छु नि नमिठो त्यो अस्ति त मिठो छैन अब पानीले बाहिर छान्दिनँ भने माग्दैछ कस्तो छ मै जस्तो त्यहाँ जहाँ देखाइदिन्छ त्यहाँ काट भन्दै थियो देखाइदियो त्यहीँ फेरि काट्दै थियो कराउँछ त्यहाँ त्यहाँ के को बत्दै थिएन ढाल्दा एउटा ढालिसकेको त थर्काउँदै छ त्यो परदेखि उतापट्टिको हो उता उभो बिसले देखाएको यहाँ बन्द यो झिकेको मैले ला कस्तो छ पकाएको दिन हौ त्यहाँ मेरो जार छुला खाइहाल्छस् भनेर म खादिएमा छुदिनँ पनि पानी पर्छ भोलि चाहिँ उधर जानुपर्ने खेम्चोको के खेम्चुङको मिठो छ नि यसले पनि ढाँटेर हिजो ढाड्दैछ बाई ए ऊ त्यहाँ लडाएको बाइकको 17 कि 18,000ले सबै बनिनु हो बनिँदैन 6,000 मा दुईटा टायर टायर अनि सबै फेर्छ म त हेरि त सबै खुलेर भनिदिनु घर चाहियो भन्ने थियो भाइजर 6,000 को नि फेरि त्यो 6,000 को त केचेक हो हजारहरूले 6,000 को त लाउँछ अरे लिम्बुनी चारो लिनु बोलाउनु भनेको त ओछ्यान मात्रै थियो हिजो पास लाग्दा चाहिँ किन्नुपर्छ दाउँछ भन्छ बुढो भने कता थाम्छौ को त्यो नि मटे के गर्छ नि अब नि आउनु खाऊ न सिक्यो भयो लागेन ए ठिकै छ मलाई त खै 20,000 दिनु भएछ यो तिमीहरू के होला म त हुँदिनँ यतापट्टि पनि छैन हामबाट हुँदैन हुँसु कि हुँसु छ खोर्सानी छैनको चोक्न खान्छु भनेर ल्याइदेऊ न मटे जरा छिन्
खाऊ न भरे नाच्छ कसले खान्छ र सरपञ्च आयो मलाई कान्छ नै थाप खान्छ छोरा लाइन आयो सन्जिपे त्यहाँदेखि अलिकति माथि चाहिँ ओजन रहेछ समय हो